धेरै पहिले प्राचीन इजरायल राज्यमा जब अनन्त आकाशमुनि पहाडहरू हरिया छाल जस्तै फैलिन्थे र हावा ओलिभका रुखहरू बीच बिस्तारै बहन्थ्यो, त्यहाँ एकजना मानिस बस्थे जसको जीवन एउटा कथाभन्दा धेरै बन्न पुग्यो। त्यो एउटा जीवित दृष्टान्त बन्यो, आँसु र समर्पणले लेखिएको एउटा साक्षी। उनको नाम होशे थियो र यदि तपाईले ध्यान दिएर सुन्नुभयो भने तपाईँ अझै पनि त्यो बिर्सिएको धरतीको धुलोमा उनका पाइलाका गुन्जनहरू सुन्न सक्नुहुन्छ, किनभने उनको कथा मसीले कोरिएको इतिहास मात्र होइन, यो एउटा ढुकढुकी हो, यो एउटा ऐना हो, यो दुःखबाट कुँदिएको र आशाले छाप मारिएको एउटा प्रेम कथा हो। होशे एक अगमवक्ता थिए जसलाई परमेश्वरले सुन्न छाडिसकेको एउटा राष्ट्रलाई बोल्न चुन्नु भएको थियो, तर उनी अरू जस्ता थिएनन्। उनले पहाडका टाकुराहरूबाट गर्जेनन् वा गल्लीहरूमा न्यायको चट्याङ खसालेनन्। उनको आवाजमा केही शान्त तर केही गहिरो कुरा थियो। उनले मन टुट्नुको पीडा बुझेको मानिसको कोमलताका साथ बोल्थे र सायद त्यसै कारणले हो कि उनले आफ्नै छातीभित्र परमेश्वरको हृदय बोकेका थिए। ती दिनहरूमा इजरायल धेरै टाढा बरालिसकेको थियो। उनीहरू सुनका मूर्तिहरू सामु झुक्थे र कुदिएका काठहरूसँग प्रार्थना गर्थे। उनीहरूले झुटा देवताहरूले उब्जनी र दाखरस दिनेछन् भन्ने विश्वास गर्दै बाल देवतालाई धूप बाल्थे। उनीहरूले त्यो ईश्वरलाई बिर्से जसले समुद्र चिरेका थिए, जसले उनीहरूलाई उजाड स्थानमा डोर्याएका थिए, जसले उनीहरूलाई एक विश्वासी पिताले जस्तै प्रेम गरेका थिए र स्वर्ग शोकाकुल थियो। दिन प्रतिदिन परमेश्वरले आफ्ना मानिसहरूलाई भ्रमको पछि दौडिरहेको हेर्नुभयो। उनीहरू त्यस्ता वाचाहरूको पछि दौडिए जुन हावामा धुवाँ जस्तै बिलाउँथे। उनीहरूले केही नअडिने फुटेका कुवाहरूसँग जीवनको जल साटे। स्वर्गमा क्रोध भरिएको थिएन, त्यहाँ केवल शोक थियो, गहिरो मुटु छेड्ने शोक। र एक साँझ जब सूर्य तल डुब्दै आकाशलाई सुनौलो र रातो रङले पोद्दै थियो, होशे उपत्यकालाई निहाल्दै एउटा डाँडामा एक्लै बसिरहेका थिए। संसार शान्त थियो, हावा रोकिएको जस्तो लाग्थ्यो र त्यही मौनतामा एउटा आवाज आयो, नरम तर त्यसभित्र अनन्तता बोकेको। होशे, मेरो विश्वासी सेवक, म तिमीसँग एउटा यस्तो कुरा माग्नेछु जसले तिमीलाई घाउ दिनेछ। जाऊ र एउटी यस्ती स्त्रीसँग विवाह गर जो विश्वासी रहने छैन। उसले तिम्रो हृदय तोड्नेछ, ठिक त्यसरी नै जसरी मेरा मानिसहरूले मेरो हृदय तोडेका छन्। तिम्रो प्रेम मार्फत, तिम्रो पीडा मार्फत तिमीले उनीहरूलाई देखाउनेछौ कि मेरो प्रेम कस्तो हुन्छ। ती शब्दहरू उनको आत्मामा ढुङ्गा जस्तै गडेको हुनुपर्छ। कोही छोडेर जानेछ भन्ने जानेरै उसलाई प्रेम गर्नु, यो टुक्रिनेछ भन्ने जानेरै आफ्नो हृदय सुम्पनु, हेर्दै गरेको संसार सामु आफैलाई नाङ्गो उभ्याउनु। तैपनि होशेले कुनै तर्क गरेनन्, उनले कुनै विरोध गरेनन्। उनले आफ्नो शिर झुकाए, किनभने साँचो प्रेमले आज्ञा पालन गर्नु अघि मूल्यको हिसाब गर्दैन। अनि उनी गए। त्यस शहरमा एउटी स्त्री थिए जसको नाम सुन्दा मानिसहरूमा प्रशंसा र काने खुसी दुवै चल्थ्यो, गोमेर। उनी यति सुन्दर थिइन् कि मानिसहरू फर्की फर्की हेर्थे र पुरै कोठा शान्त हुन्थ्यो। उनको हाँसो पानीमा परेको सूर्यको किरण जस्तै चम्किन्थ्यो। उनलाई पुरुषहरूलाई कसरी आफू चाहिएको, छानिएको र शक्तिशाली भएको महसुस गराउनु पर्छ भन्ने थाहा थियो। तर यदि तपाईले नजिकबाट हेर्नुभयो भने, यदि तपाईले लामो समयसम्म निहाल्नुभयो भने तपाईले त्यो देख्न सक्नुहुन्थ्यो। उनका आँखा पछाडि लुकेको एक प्रकारको छटपटी, एउटा यस्तो तडपन जसको उनले नाम दिन सक्दिन थिइन्। उनलाई स्थिर प्रेममा विश्वास थिएन, उनी केवल क्षणिक आवेगलाई मात्र विश्वास गर्थिन्। उनी सधैँ अझै केही बढी पाउन खोजिरहन्थिन्, यद्यपि त्यो बढी के थियो भन्ने उनलाई थाहा थिएन। जब होशे बजारमा उनी कहाँ पुगे, व्यापारीहरू मूल्य चिच्याइरहेका थिए र बच्चाहरू पसलहरू बीच यताउति दौडिरहेका थिए। गोमेर, उनले नम्रतापूर्वक भने, के तिमी मसँगै हिँड्न सक्छौ? उनले आधा रमाइलो र आधा उत्सुकताका साथ आफ्नो आँखी भाउ खुम्च्याइन्। हिँड्ने? अगमवक्तासँग? मानिसहरूले के भन्लान् भनेर तपाईलाई डर लाग्दैन? उनले नहिचकिचाइकन उनको नजरमा नजर मिलाए।
उनीहरूलाई जे सुकै भन्न देऊ, म तिमीलाई चिन्न चाहन्छु, हल्लाहरूलाई होइन, काने खुसीलाई होइन, केवल तिमीलाई। उनको आवाजमा भएको केही कुराले गोमेर अत्तालिइन्। त्यसमा कुनै भोकोपन थिएन, कुनै लुकेको स्वार्थ थिएन, केवल इमान्दारी थियो। अनि उनी होसेको छेउमा हिँडिन्। उनी भोलिपल्ट फेरि फर्किए, अनि त्यसको भोलिपल्ट पनि। उनले पहाडहरूबाट जम्मा गरेर ल्याइएका फूलहरू दिए। उनले गोमेरको बाल्यकाल, सपनाहरू र डरहरूबारे सोधे। कसैले पनि उनलाई यस्ता कुराहरू कहिल्यै सोधेको थिएन। पुरुषहरूले उनको मुस्कान, उनको शरीर र उनको ध्यान मागेका थिए। कसैले उनको हृदय मागेको थिएन। बिस्तारै, होशियारीपूर्वक उनले आफ्नो वरिपरि खडा गरेका पर्खालहरू भत्काउन थालिन्। जब अन्ततः होशेले उनलाई विवाहको प्रस्ताव राखे, पुरै सहर अविश्वासले गुन्जियो। अगमवक्ताले उनीसँग विवाह गर्ने? पक्कै पनि उनको दिमाग खुस्कियो होला। तर फुलेका हाडे बदामका फूलहरू मुनि होशेले यस्ता वाचाहरू खाए जसले स्वर्गकै गाम्भीर्य बोकेका थिए। उनले सुख र दुःखमा, प्रशस्तता र अभावमा इमान्दार रहने वाचा गरे। उनले हरेक दिन गोमेरलाई नै चुन्ने वाचा गरे। र केही समयको लागि उनीहरू खुसी थिए। उनीहरूको घर साधारण तर न्यानो थियो। राति खाना खाँदा तेलका बत्तीहरू धिपधिपाउँथे। होशेको आवाज स्थिर र धैर्यवान थियो। गोमेर अझ स्वतन्त्र रूपमा हाँस्थिन्। बच्चाहरू जन्मिए र हरेक जन्मसँगै परमेश्वरले एउटा नाम दिनुभयो। पहिलो बच्चा इजरायल थियो, एउटा चेतावनी। दोस्रो, लो रुहामा, माया नपाएकी। तेस्रो, लो अमी, मेरा मानिस होइनन्। ती नामहरूमा भविष्यवाणी थियो। आफ्नो करार बिर्सिएको राष्ट्रको लागि सन्देशहरू थिए। तैपनि होशेको लागि तिनीहरू केवल उनका सन्तान थिए। उनले उनीहरूलाई छातीमा टाँसे, मायाले सुमसुम्याए र सुत्नु अघि उनीहरूको निधारमा चुम्बन गरे। ती नामहरूले उनको हृदय छेड्दा पनि उनले आफ्नो माया फिर्ता लिएनन्। तर छटपटी एउटा सूक्ष्म कुरा हो। यो सुटुक्क फर्किन्छ। गोमेर ढोकामा उभिएर सहरभित्र पस्दै गरेका व्यापारीका हुलहरू हेर्न थालिन्। रङ्गीचङ्गी लुगा र आशाहरूले बेरिएका व्यापारीहरूलाई नियाल्न थालिन्। उनको घरको स्थिरता उनलाई सानो लाग्न थाल्यो, एक नासको। उनले शान्तिलाई नीरस सम्झिन्। उनले इमान्दारीलाई आवेगको कमी ठानिन्। उनले आफैलाई भनिन् कि उनी अझ बढीको हकदार छिन्, अझ बढी रोमान्स, अझ बढी प्रशंसा, अझ धेरै जीवन। र एक बिहान उज्यालो हुनु अघि नै उनी गइन्। कुनै चिठी छोडिनन्, कुनै स्पष्टीकरण दिइनन्, केवल चिसो ओछ्यान र मौनता मात्र बाँकी रह्यो। होशे उठ्दा त्यहाँ शून्यता मात्र थियो। उनका बच्चाहरूले सोधे, आमा कहाँ गइन्? दिनहरू हप्तामा र हप्ताहरू महिनामा बदलिए। अनि काने खुसीहरू सुरु भए। उनलाई भोजहरूमा देखिएको थियो, गहनाहरू लगाएकी, एउटा धनी व्यापारीको छेउमा हाँसिरहेकी। हरेक हल्लाले छुरी जस्तै प्रहार गर्थ्यो। सहरले उनको खिल्ली उडायो। आफ्नै श्रीमतीलाई सम्हाल्न नसक्ने अगमवक्ता। तर आफ्नो दुःखमा होशेले अपमान भन्दा पनि गहिरो कुरा बुझे। उनले परमेश्वरको पीडा बुझे। तपाईलाई यस्तै महसुस हुन्छ होला। उनले रातको अँध्यारोमा फुसफुसाए, जब तपाईका मानिसहरू भागेर जान्छन् र स्वर्गले शान्त शोकका साथ उत्तर दियो, मैले उनीहरूलाई अनन्त प्रेमले माया गरेको छु, तैपनि उनीहरू तृप्त पार्न नसक्ने कुराहरूको पछि कुद्छन्। गोमेरले पछ्याएको जीवन बिग्रन थाल्यो। त्यो व्यापारी उनीबाट दिक्क भयो। गहनाहरूको चमक हरायो, वाचाहरू ओइलाए। एक एक गर्दै भ्रमका महलहरू भत्किए। त्यसपछि ऋण लाग्यो, भारी, निसासिने ऋण। त्यस संसारमा ऋणको अर्थ दासत्व थियो। उनलाई घिसारेर बजारमा ल्याइयो, लिलामीको मञ्चमा राखियो र उनको इज्जत लुटियो। एक समय उनको प्रशंसा गर्ने त्यही भिडले अब चाँदीको सिक्कामा उनको मूल्य तोक्दै थियो। शिर ठाडो पार, लिलाम गर्ने मानिस करायो। उनीहरूलाई हेर्न दे, उनीहरूले के कुरामा बोली लगाइरहेका छन्। उनको छातीमा लाजको आगो बल्यो। जब होशेले यो सुने, उनले रतिभर हिचकिचाएनन्। परमेश्वरको आवाज फेरि आयो, जाऊ, उसलाई फेरि प्रेम गर, उसलाई घर लिएर आऊ। उनले हरेक सिक्का, हरेक दाना अनाज जम्मा गरे, आफूसँग भएको सबै कुरा भेला पारे।
उनी पुग्दा बजार हल्लाले गुन्जिरहेको थियो। किन्नेहरू चिच्याइरहेका थिए। गर्मीमा धुलो उडिरहेको थियो र उनी त्यहाँ उभिएकी थिइन्, उनकी आफ्नी पत्नी, शिर झुकाएकी, टुक्रिएकी। 2 शेकेल, कसैले भन्यो। 3, होसेको मुटु ढुकढुकायो। 15 शेकेल, उनले भने। उनको आवाज स्थिर थियो। र 1.5 होमेर जौ। सन्नाटा छायो। यो उनको मूल्यभन्दा धेरै थियो। हथौडा बज्यो, बिक्री भयो। उनी अगाडि बढे र सबै कुरा तिरे, हरेक सिक्का, हरेक अन्न। उनी बिस्तारै उनी कहाँ पुगे। उनका आँखाहरू जुधाउन नसक्दै उनी कामिरहेकी थिइन्। किन? उनले फुसफुसाइन्। मैले यति धेरै कुरा गरिसकेपछि पनि तपाईँ किन आउनुभयो? उनले बिस्तारै उनको चिउडो उठाए। उनको नजरमा कुनै रिस थिएन, केवल प्रेम थियो। किनभने प्रेम योग्यहरूलाई दिइने कुरा होइन। उनले नरम स्वरमा भने, यसैले त यसलाई प्रेम भनिन्छ। म तिमीलाई चुन्छु गोमेर। मैले सधैँ तिमीलाई नै चुनेको छु। आँसुले उनको दृष्टि धमिलो भयो। त्यस क्षण उनले बुझिन्, प्रेम त्यो रोमान्स थिएन जसलाई उनले बत्तीको उज्यालोमा खोज्दै हिँडेकी थिइन्। यो त एक स्थिर, अथक समर्पण थियो, जुनसुकै मूल्य चुकाउन तयार हुने एउटा प्रेम। र यो नै कथाको मुख्य सार हो। धोका होइन, लाज होइन, तर उद्धार। किनभने यो कथा कहिल्यै पनि होसे र गोमेरको मात्र थिएन। यो त परमेश्वर र उहाँका मानिसहरूको एउटा जीवित तस्विर थियो। जसरी गोमेरले त्यस्ता प्रेमीहरूलाई पछ्याइन् जसले उनलाई फर्केर प्रेम गर्न सकेनन्, त्यसरी नै इजरायलले त्यस्ता मूर्तिहरूलाई पछ्यायो जसले उनीहरूलाई बचाउन सकेनन्। जसरी होसेले आफ्नी दुलहीलाई छुटाउन मूल्य चुकाए, त्यसरी नै परमेश्वरले एक दिन आफ्ना सन्तानहरूलाई छुटाउन अझ ठूलो मूल्य चुकाउनु हुनेछ। हामी सबैलाई अस्थिर चाहनाको खिचाव थाहा छ। चम्किने तर कहिल्यै तृप्त नपार्ने कुराहरूको पछाडि दौडनु के हो भन्ने हामी सबैलाई थाहा छ। तैपनि त्यहाँ एउटा यस्तो प्रेम छ जसले हाम्रा गल्तीहरूको बजारसम्मै हामीलाई पछ्याउँछ। एउटा यस्तो प्रेम जुन हाम्रो लाजको धुलोमा उभिन्छ र भन्छ, म मूल्य चुकाउनेछु। होसेको जीवन मासु र आँसुले लेखिएको एउटा भविष्यवाणी बन्यो। करारको प्रेम कमजोर हुँदैन भन्ने कुराको एउटा स्मरण। यो प्रबल हुन्छ। यसले पछ्याउँछ, यसले उद्धार गर्छ, यसले पुनर्स्थापना गर्छ। त्यसैले त्यो अगमवक्तालाई सम्झनुहोस् जसले आफ्नो सबै थोक गुमाएर पनि प्रेम गर्ने निर्णय गरे। साङ्लाबाट किनेर फर्काइएकी ती स्त्रीलाई सम्झनुहोस् र यो याद राख्नुहोस्, हामी जतिसुकै टाढा भट्किए पनि, हामी जतिसुकै गहिरो खाल्डोमा खसे पनि, हाम्रो जीवनको धुलो बीच अझै पनि एउटा आवाज फुसफुसाइरहेको हुन्छ, म तिमीलाई चुन्छु। र त्यो प्रेम अटल, अथक र अनन्त, जसले कहिल्यै साथ छोड्ने छैन।